बिस्तर यही हो उड्ने कुराहरू या बिस्तर धेरै चाहिँदैन भुइँ तात्ने भएको कारणले यो वान रुममा बसेको छु म चाहिँ। साउले मलाई अपार्टमेन्टको वान रुम अनि त्यो उसमा राखेको छ वान रुममा कोठा यस्तो छ सबै भयो यस्तो छ। यहाँबाट यो बाहिर निकालेपछि यतापट्टि सेताकी छ उतापट्टि ओज्जाङ छ अनि लुगा सेताकबाट यतापट्टि सुकाइरहेको छु। कफी सफी खाने तातो पनि छ यस्तो यो चाहिँ यस्तो हुन्छ। यो जुत्ता चप्पल राख्ने ऱ्याक हो हाम्रो त्यो ढोका भइहाल्यो। यो बाथरुम यताबाट बाथरुम हुन्छ। यो किचन हो यहाँ सबै सेयर सुविधा हुन्छ। यहाँ यो चाहिँ चट्ट यो फ्रिज हो मैले फ्रिजमा के सामान राखेको छु। यी आफूलाई खान मन लागेको कुराहरू सट्ट राखेको छु। यी तरकारीहरू टन्नै ल्याएर फलफुलहरू टन्नै ल्याएर अन्डा सन्डा यस्तो छ। यहाँ मुनि पनि छ सामान यतापट्टिहरू सामान यताउता भाँडा यताउति छ उतिमाथि भाँडा राख्ने हो। यो चाहिँ यहाँ चाहिँ कस्तो भन्दाखेरि ग्यासको पाइप हो। यो चाहिँ पाइप पनि छ हरेक कोठामा चुलामा ग्यासको पाइप भनेको चाहिँ यो हो। अरू भने त भन्ने कुरा हो। अरू नेपालमा चाहिँ ग्यास चुलो हो। ग्यासबाट खाना एकदम छिटो पाक्छ। इलेक्ट्रोनिक भएको अलिक समय लाग्थ्यो यस्तो छ। बसाइ दक्षिण कोरियाको बसाइ अब चाहिँ एकदम सार्थक एकदम आनन्ददायी भइरहेछ। बहुत रमाइलो लागिरहेछ। थ्याङ्क्स गड।